हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ लुपहरूको थ्री एड्रेस कोड निकाल्न हामी चाहिँ भिडियो बनाउन गइरहेको छ। जुन चाहिँ तपाईँको एउटा डुको छ एउटा वाइलको छ। यो दुईटा चाहिँ डिफ्रेन्ट क्वेसन हो है त। एक्जाम पोइन्ट अफ भ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो दुईटा डिफ्रेन्ट क्वेसन छ। हामी चाहिँ कसरी सल्भ गर्छौँ म तपाईँलाई यो दुईटै वे चाहिँ आजकै भिडियोमा कुराकानी गर्नेछौँ भनेको क्या। यो क्वेसनको लागि एउटैमा र यसमा यो चाहिँ यतापट्टि यो चाहिँ यतापट्टि सिकाइदिन्छु, चिन्ता गर्नु पर्दैन। दुईटाको चाहिँ तपाईँको डिफ्रेन्ट वे छ, तर दुईटाको कम्पेयर गर्नुहुन्छ भने एकदमै सजिलो छ। अब पहिला चाहिँ म तपाईँलाई सुरुमा चाहिँ तपाईँहरूको वाइलहरूको केस तपाईँहरूको चाहिँ फर्स्ट सेमेस्टरमा लगिदिँदैछु। सी प्रोग्रामिङको तपाईँहरूको चाहिँ वाइल लुप डुवाइल लुप त तपाईँलाई त थाहा नै होला पक्कै पनि, होइन र। ल मैले चाहिँ सिम्पल वेमा तपाईँहरूको पहिला वाइल र डुवाइलको सेन्ट्याक्सहरू के रहेछ कसरी रहेछ तिनीहरूको बारेमा कुराकानी गर्नेछ। त्यसपछि हामी चाहिँ यसतर्फ लाग्नेछौँ है त। ल पहिला हामी चाहिँ डुको कुरा गरौँ न त। डुको कसरी के हुँदो रहेछ। डु भयो, त्यसपछि यहाँ चाहिँ तपाईँहरूको चाहिँ स्टेटमेन्टहरू हुन्छ अरे त। एउटा मानौँ यहाँ चाहिँ बडी अफ द लुप भयो सपोज के। यो एउटा यताको अब यतापट्टि वाइल लुपको गरिदिन्छु, यताको डुको भयो है त। ल त्यसपछि यहाँ चाहिँ स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ। तपाईँलाई जेसुकै तपाईँहरू चाहिँ थाहा नै होला डुवाइलको र वाइलको चाहिँ के भन्छ सेन्ट्याक्सहरू भनेको के एक्जिक्युट हुन्छ। त्यसपछि तपाईँहरूको चाहिँ इन्क्रिमेन्ट र डिक्रिमेन्टको कुराकानी आउँछ नि त। इन्क्रिमेन्ट र तपाईँहरूको डिक्रिमेन्टको कुराकानी आउँछ। र यो म तपाईँलाई बुझाउनको लागि मात्र गर्दैछु है त। तपाईँलाई चाहिँ त्यति गाह्रो चाहिँ मान्नु पर्दैन। ल वाइल भयो, त्यसपछि यहाँ चाहिँ लास्टमा बल्ल कन्डिसन हुन्छ। कन्डिसन भयो, सेमिकोलनले क्लोज हुन्छ। र त्यसपछि यहाँ चाहिँ तपाईँहरूको चाहिँ स्टेटमेन्ट भयो, जुन चाहिँ लुपभन्दा बाहिरको स्टेटमेन्ट भयो भनेको के। स्टेटमेन्ट आउटसाइड दि लुप भयो। ल यो चाहिँ फर्स्ट वान टाइपको कुराकानी भयो। अब यहाँ चाहिँ सेकेन्ड वान टाइपको जुन चाहिँ वाइल लुपको स्टेटमेन्ट भन्नुपर्छ सेन्ट्याक्स के कस्तो रहेछ पहिला सेन्ट्याक्सतर्फ लागौँ न त है त। ल वाइलको भयो, त्यसपछि यहाँ चाहिँ सुरुमा कन्डिसन हुन्छ, तपाईँलाई त थाहा नै होला वाइलको हो। त्यसपछि यो कपी पेस्ट है त। ल यो चाहिँ यहाँ चाहिँ कपी पेस्ट है त। कपी पेस्ट भनेर लेखिदिएको छु। यो जे हुन्छ यहाँले त्यही हुन्छ, वाइलको भित्रपट्टि हुन्छ भनेको के, बुझ्नुभयो। ल अब त्यसपछि अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ यो स्टेटमेन्ट जुन चाहिँ आउटसाइड अफ द लुप भयो, बुझ्नुभयो। यही हो तपाईँको वाइल हुन्छ, त्यसपछि कन्डिसन हुन्छ। तर डुमा चाहिँ के हुन्छ लास्टमा कन्डिसन चेक गर्ने होइन र। ल हामीले पहिला यो डुको काम गरौँ न त, त्यसपछि वाइलको पनि सँगै कुराकानी गर्नेछौँ। पहिला यो डुको कुराकानी गरौँ है त। ल अब सेन्टेक्स अनुसार हेर्नु त, पहिला हामीले के गर्नुपर्ने हुन्छ अरे डु त भयो, यो डु त भयो। त्यसपछि भित्रको काम गर्नु पऱ्यो नि त, जुन चाहिँ हामीसँग के छ यम इक्वल्स टु एन माइनस पी रहेको छ नि त। तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ। सो पहिला हामीले यो काम गर्नु पऱ्यो, हेर्न सक्नुहुन्छ हो। त्यसपछि हामीले वाइल भनेर कन्डिसन चेक गर्नुपर्ने छ, कन्डिसन यहाँ छ। यदि तपाईँको ट्रु भयो भने के गर्ने रे, ट्रु भयो भने कन्डिसन फेरि यहाँ चेक गर्ने, ट्रु भयो भने यहाँ चेक गर्ने। यो कन्डिसन ट्रु भयो भने फेरि घुमेर माथि नै जान्छ नि त, होइन र। फेरि यहाँ स्टेटमेन्टहरू के कसो छ एक्जिक्युट हुन्छ, फेरि लास्टमा वाइल हुन्छ र त्यसपछि कन्डिसन हुन्छ। कन्डिसन फेरि फल्स भयो भने बल्ल लुपभन्दा बाहिर आउँछ। यो कुरा त थाहा नै होला होइन र। अब यसकै बेसिसमा हामीले यो सुरुको डुको कुराकानी गरौँ न त कसरी गर्ने रहेछ भनेर। ल हामीले के गर्नु पऱ्यो रे, डुको भित्रको जुन चाहिँ यो बडीको काम गर्नु पऱ्यो, यो चाहिँ यो कर्ली ब्र्याकेटको भित्रको काम गर्नु पऱ्यो यिनीहरू होइन र। जुन चाहिँ हामीले यम इक्वल्स टु एन माइनस पी रहेको छ नि त। ल हेरौँ त, मैले यहाँ चाहिँ दुईवटा भागमा डिभाइड गरेको छ। ल पहिला हामीले के गर्नु पऱ्यो रे, यसको काम गर्नु पऱ्यो। जुन चाहिँ मैले तपाईँलाई डाइरेक्ट यम इक्वल्स टु एन माइनस पी लेख्दा पनि हुन्छ, किन भन्दाखेरि 3 एड्रेस कोड छ नि त। यो 3टै एड्रेसकै कोड रहेको छ, बुझ्नुभयो। कि त तपाईँहरूको चाहिँ यस्तो पनि गर्न मिल्छ, T1 इक्वल्स टु एन माइनस पी भयो हो। र तपाईँहरूको सेकेन्ड नम्बरमा तपाईँको यम छ नि त, याम इक्वल्स टु T1 गर्नुभयो। यस्तो पनि गर्न पाइन्छ, कि त तपाईँको डाइरेक्ट लेख्न पनि पाइन्छ, जुनसुकै गर्दा पनि हुन्छ, बुझ्नुभयो। अब त्यो डुको काम जुन चाहिँ हामीले यो भित्रको हामीले काम गरिसकेको छ। अब त हामीले चाहिँ यो कन्डिसनहरू त चेक गर्नु पऱ्यो नि त। हामीसँग के छ त वाइल छ, यहाँ पनि वाइल छ, अनि त्यसपछि कन्डिसन रहेको छ नि त, यहाँ त कन्डिसन रहेको छ नि त, होइन र। ल अब हेरौँ त, 3 एड्रेस कोड भनेपछि तपाईँको जेसुकै आओस्, हाम्रो कन्डिसन आउने बित्तिकै तपाईँको यहाँ के लेख्नु पऱ्यो रे, इफ भनेर लेखिदिने। कन्डिसन आउने बित्तिकै इफ भनेर लेखिदिने। र कन्डिसन हामीसँग के रहेको छ र, एउटा चाहिँ तपाईँहरूको चाहिँ
बी को भ्यालु ठुलो भएको के बेलामा रहेको छ, जुन चाहिँ यसलाई टुक्राउनुहुन्छ भने के हुन्छ रे, एउटा चाहिँ बी को भ्यालु ठुलो भएको बेलामा, अर्को चाहिँ बराबर भएको बेलामा भनेको कुराकानी हेर्न र यो एउटै हेर्न र भनेको यसलाई चाहिँ हामीले दुईटा भागमा टुक्राएको छौँ। किन टुक्राएको छौँ रे भन्नु त, 3 एड्रेस कोड बनाउनको लागि टुक्राएको छौँ। हेर्नु त, एउटा दुईटा तिनवटा भएको भएन, भयो नि। र यदि तपाईँहरूको सबै यही क्वेसनकै जस्तै सबै यसमै मैले यहाँ चाहिँ अरमा लेखिदिन्छु। अर सपोज तपाईँहरूको इक्जाममा यसरी गर्नुभयो भने के हुन्छ त भन्दाखेरि हेर्नु त, एउटा दुईटा तिनवटा चारवटा भयो नि त। तर क्वेसनमा के भनेको त 3 एड्रेस कोड भनेको छ नि त। सो तपाईँलाई एउटा दुईटा तिनवटा एड्रेसको कोड भयो, बुझ्नुभयो? आई थिङ्क तपाईँलाई चाहिँ बुझ्नुभयो होला नि त। सो इक्जाममा सकेसम्म यस्तो नलेख्नु होला, बुझ्नुभयो? किन भन्दाखेरि यो चाहिँ 4 एड्रेस कोड हुन गयो नि त। क्वेसनमा चाहिँ 3 एड्रेस कोड भनेको छ। सो सुरुमा हामीले चाहिँ यो गर्छौँ, त्यसपछि यो गर्छौँ, बुझ्नुभयो? ल हेर्नु त, अब यो कन्डिसन त भयो, कन्डिसन पनि भयो। अब कन्डिसनै यदि ट्रु छ भने कहाँ गएको छ रे, फेरि सुरुमै गएको छ नि त, होइन र? सो यहाँ चाहिँ के लेखिदिने, गो टु कहाँ, स्टार्टिङ कुनबाट छ, 1बाट छ। बुझ्नुभयो? बुझ्नु भएन? फेरि पनि बुझाइदिनु पऱ्यो। ल रोक्नुहोस् है त, हामीले के गरेको छौँ भने डुको टु डु नै छ, त्यसपछि भित्रको काम गरेको छौँ। जुन चाहिँ भित्रको काम भनेको एम इक्वल्स टु एन माइनस पी, यो दुईवटा स्टेप त बुझ्नु भयो होला पक्कै पनि। त्यसपछि वाइल पछि हामीसँग कन्डिसन छ, वाइल पछि कन्डिसन छ। यदि यो कन्डिसन ट्रु भयो भने कहाँ जानु पऱ्यो रे, फेरि हामी माथि नै जानु पऱ्यो। कति बेलासम्म यो माथिको यो भित्रको काम गर्नु पऱ्यो, जति बेला यो कन्डिसन फल्स हुँदैन, होइन र? यदि हाम्रो कन्डिसन ट्रु छ भने हामीले के गरेको छौँ, स्ट्याटिक कहाँबाट छ, यहाँबाट छ नि त। सो हामीले 1 भनेर लेखिदिएको छौँ, यो 1 भने पोजिसन भयो, बुझ्नुभयो? अब त्यसपछि अब यहाँ त दुईवटा पनि छ नि त, अर्को इक्वल टुको केस पनि रहेको छ नि त। सो यहाँ 4 मा मैले के गरिदिन्छु भन्दाखेरि इफ ए इक्वल टु बी, फेरि पनि कहाँ जाने रे, माथि नै जाने। हेर्नु त, यदि तपाईँहरूको कन्डिसन ट्रु छ भने माथि जाने, फल्स भयो भने के गर्ने, एक्जिक्युट गर्ने। भनेको त लुपभन्दा बाहिर आउनु पर्यो नि त। जुन चाहिँ हामीले यहाँ चाहिँ सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा प्रोग्राम चाहिँ रोकिदिनु पर्यो, बुझ्नुभयो? हामीले केही पनि गरेको छैनौँ कि। यदि तपाईँहरूले यो डुको सेन्ट्याक्स बुझ्नुभयो भने त्यसकै बेसिसमा काम गरेको छौँ। हेर्नु त, हामीले यहाँ चाहिँ ब्र्याकेट पो नदिएको हो त, होइन र? हेर्नु त, हामीले कर्ली ब्र्याकेटको भित्र काम गरेको छौँ, जुन चाहिँ यो 1 र 2ले काम गर्यो। त्यसपछि वाइलको कन्डिसन चेक गरेको छौँ, यो कन्डिसन चेक गरेको छौँ। तर हाम्रो यो 3 एड्रेस कोडमा वाइलको यो कन्डिसन आउने बित्तिकै तपाईँले इफ लगाउनु पर्ने हुन्छ। डुको होस् या वाइलको होस्, यो डुको होस् या वाइलको होस्, जेसुकैको होस्, 100 टाको दुखाउनु पर्दैन। कन्डिसन आउने बित्तिकै यही इफ लगाइदिने हाल्ने, बुझ्नुभयो? ल इफ भयो, त्यसपछि हाम्रो कन्डिसन छ। यदि यो कन्डिसन ट्रु छ भने माथि गएको छ 1 नम्बरमा, गो टु 1 नम्बरमा। यदि फल्स छ भने डाइरेक्ट हामी चाहिँ स्टपनिर काम गर्छौँ, जुन चाहिँ यति स्किप गरेर, जुन चाहिँ यो कन्डिसन फल्स हुने बित्तिकै 5 नम्बरको एक्जिक्युट हुन्छ नि त। जुन चाहिँ कन्डिसन फल्स हुने बित्तिकै हामीलाई चाहिँ लुपभन्दा बाहिर आएको हुन्छ। कुराकानी त बुझ्नुभयो? अब योभन्दा सजिलो त उपाय त मसँग पनि छैन, बुझ्नुभयो? अब बुझ्नु भएन भने फेरि यो भिडियो रिपिट गरेर हेर्नु होला। ल यो चाहिँ इक्जाममा चाहिँ नलेख्नु होला, सकेसम्म चाहिँ नलेख्नु होला। किन भन्दाखेरि यहाँ चाहिँ 4 एड्रेसको कोड हुन जान्छ नि त। अब हेर्नु त, यो दुईवटामा तपाईँहरूको 3 एड्रेसको कोड छ, एउटा दुईवटा तिनवटा, बुझ्नुभयो? ल अब वाइल यो डुको केस त यो भयो, अब वाइलको केस के हुन्छ, सेन्ट्याक्स पहिला हेरौँ त। वाइलमा हामीले के गर्नुपर्ने रहेछ रे, पहिला कन्डिसन चेक गर्नुपर्ने हुन्छ नि त, होइन र? तपाईँले यहाँ क्लियरली वेमा हेर्न सक्नुहुन्छ। पहिला हामीले के गर्नुपर्ने हुन्छ रे, कन्डिसन चेक गर्नुपर्ने हुन्छ। ल हेरौँ न त, पहिला यहाँ चाहिँ अब चाहिँ वाइलको केस गर्दैछौँ है त। वाइलको केस गर्दैछौँ भने कन्डिसन चेक गर्नु पऱ्यो। सो हामीले के लेख्नु पऱ्यो, कन्डिसन आउने बित्तिकै हामीले चाहिँ के लेख्नु पऱ्यो रे, इफ लेख्नु पऱ्यो नि त। इफ अथवा तपाईँहरूको यहाँ चाहिँ तपाईँहरूको स्मल इफै हो यस्तो लेख्ने। अब तपाईँलाई कमेन्ट गरिहाल्नुहुन्छ कि मलाई यही झाउ लाग्छ, डाइ क्यापिटल किन लेख्नु र, ह्या तेरिका हजुर इस्यु सानो नै लेख्नुहोस् न, तपाईँले लेख्नु होला है त। ल अब कन्डिसन आउने बित्तिकै हामीले के गर्नु पऱ्यो, यसलाई चाहिँ लेख्नु पऱ्यो। जुन चाहिँ यो सबै लेख्नुहुन्छ भने 4 डिजिटको कोड हुन्छ, तर हामीले दुईवटा पार्टमा लेख्नुपर्ने हुन्छ, बुझ्नुभयो? ल एउटा पार्ट, अर्को दुईवटा पार्ट भयो हो। के गरेको छौँ रे, यदि कन्डिसन चाहिँ ट्रु छ भने भित्रको काम गर्नु पऱ्यो हो। कहाँ जाने रे, कन्डिसन ट्रु छ भने
कहाँ जाने एकछिनमा भनिदिन्छु कन्डिसन ट्रु छ भने कहाँ जाने एकछिनमा भनिदिन्छु यहाँ चाहिँ गो टु मात्र लेखेर छोडेको छौँ यदि हेर्नुहोस् है वाइलको काम गर्दैछौँ यदि तपाईँहरूको यो कन्डिसन ट्रु छ भने बल्ल पो यो कर्ली ब्र्याकेटको भित्रको काम गर्ने यो त होइन र यदि फल्स छ भने के गर्ने त डाइरेक्ट लुपभन्दा बाहिर आउनु पर्यो जुन चाहिँ फल्स छ भने गो टु लेखिदिने कति नम्बरको काम गर्नु पर्यो एकछिनमा लेखिदिन्छु ल यदि ट्रु छ भने यदि यो कन्डिसन जुन चाहिँ यो कन्डिसन ट्रु छ भने भित्रको काम गर्नु पर्यो भित्रको कामसँग हामीसँग के छ यिनीहरू रहेको छ नि त होइन र ल यहाँ त मैले अब फोन नम्बरमा चाहिँ अब यसलाई 3 एड्रेस कोडमा लेख्दै गर्दा सेम यो दुईटा लाइन कपी पेस्ट T1 इक्वल्स टु यन माइनस P 5 नम्बरमा यम इक्वल्स टु T1 लेखिदिने भयो हेर्नु त म फेरि पनि तपाईँलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन ल हेर्नुहोस् है त के गरेको छौँ यो भित्रको काम गरेको छौँ भयो ल हेर्नुहोस् है सुरुमा हामीले वाइल राखेको छौँ वाइलको हामीले चाहिँ 3 एड्रेस कोडमा इफ लेख्ने हो कन्डिसन भयो हामीसँग यो कन्डिसन यो दुईटै कन्डिसन चाहिँ यहाँ चाहिँ ए लेस देन बी अथवा बी चाहिँ ठुलो छ ए भन्दा यो कन्डिसन ट्रु भयो भने भित्रको काम गर्ने जुन चाहिँ हामीसँग 4 र 5 स्टेटमा छ जुन चाहिँ भित्रको काम गर्ने यदि यो कन्डिसन ट्रु छ भने यो दुईटा काम गर्ने यसमा पनि 4 नै लेख्ने हो यदि फल्स छ भने के गर्ने स्टप लेख्नु पर्यो तलतिर भन्नुपर्छ काम चाहिँ जुन चाहिँ लुपभन्दा बाहिर आउनु पर्यो बुझ्नुभयो अब गोटु म एकछिनमा भनिदिन्छु ल कन्डिसन ट्रु भयो मानव सपोज एकछिनको लागि कन्डिसन ट्रु भएपछि यो कन्डिसन ट्रु भएपछि डाइरेक्ट चौथो स्टेपमा जानु पर्यो यो दुईटा काम गर्नु पर्यो दुईटा काम पनि गर्यो गरिसकेपछि फेरि चेक गर्नु पर्यो नि त माथि गएर यदि यहाँ त सबै काम गरेको छन् कन्डिसन ट्रु पनि भयो भित्रको काम पनि गऱ्यो अब एकचोटि कन्डिसन ट्रु भइसकेपछि फेरि लास्टमा गएर एक्जिक्युट गर्ने त होइन नि फेरि चेक गर्नु पर्यो नि त कति बेलासम्म चेक गर्नु पर्यो जति बेलासम्म यो कन्डिसन फल्स आउँदैन फेरि यहाँ चाहिँ 6 नम्बरमा गएर गो टु के गर्नु पर्यो त भन्दाखेरि 1 नम्बरमा जानु पर्यो होइन चाहिँ क्लियरली वेमा म तपाईँलाई बुझाइदिन्छु ल यहाँ चाहिँ अब 7 नम्बरमा स्टप भनिदिएर लेखिदिन्छु यहाँ चाहिँ 7 लेखिदिन्छु ल अब डिटेलमा बुझाइदिन्छु ल होइन त कन्डिसन ट्रु भएपछि के गर्नु पर्यो भित्रको काम गर्नु पर्यो 4 नम्बर यो चाहिँ भित्रको काम भयो यो 4 र 5 को भित्रको काम भयो 4 काम गर्छ सेम एज इट इज यसमा पनि भयो यदि कन्डिसन यो फल्स भयो भने मानव यो कन्डिसन फल्स भयो भने के गर्नु पर्यो रे डाइरेक्ट लुपभन्दा बाहिर आउनु पर्यो यहाँको काम गर्नु पर्यो जुन चाहिँ डाइरेक्ट यो फल्स भयो भने गो टु काम भनेको छु 7 मा जुन चाहिँ प्रोग्राम एन्ड हुन्छ भयो प्रोग्राम एन्ड हुने कन्डिसन त भयो अब मानव ट्रु भयो सपोज यो ट्रु भयो काम पनि भयो फेरि कन्डिसन चेक गर्ने नि त फेरि ट्रु छ कि छैन भनेर कन्डिसन चेक गर्नु पर्यो नि त ट्रु भयो कन्डिसन पनि चेक गरेँ फेरि यो 6 नम्बरमा के भनेको छौ भन्दाखेरि गो टु नम्बर 1 नम्बरमा किन भनेको रे एकचोटि कन्डिसन ट्रु भनेपछि त डाइरेक्ट एक्जिक्युट हुन्छ त होइन नि त फेरि यहाँभित्र काम गर्ने हो फेरि घुमेर माथि जाने हो कन्डिसन चेक गर्ने ट्रु छ भने भित्र काम गर्ने न त एक्जिक्युट भन्नुपर्छ डाइरेक्ट लुपभन्दा बाहिर आउनु पर्यो फेरि हामीले के गरेको छौँ 1 नम्बरमा गयो यो कन्डिसन ट्रु हुने बित्तिकै यो दुईटा कन्डिसन ट्रु हुने बित्तिकै डाइरेक्ट हामी 4 नम्बरकोमा गएको छौँ 4 र 5 को क्यालकुलेट हुन्छ हो त्यसपछि इन्क्रिमेन्ट अथवा तपाईँहरूको फेरि गो टु नम्बर यो 6 नम्बरमा आएको छ फेरि अब त चेक गर्नु पर्यो नि त कन्डिसन एकचोटि ट्रु भइसकेपछि अर्कोचोटि ट्रु छ कि छैन चेक गर्नु पर्यो यदि ट्रु छ भने काम गर्नु पर्यो यदि यो कन्डिसन फल्स छ भने 3 नम्बरको स्टेपको काम गर्छ यो 7 नम्बरमा डाइरेक्ट यहाँनिर पुऱ्याइदिन्छ बुझ्नुभयो ल यति नै रहेको छ यो दुईटा क्वेसनको लागि यो दुईटा डिफ्रेन्ट रहेको छ नि त अब नेक्स्ट भिडियोमा अर्को खालको इक्जाम्पल तपाईँलाई गराइदिनेवाला छु सो फर द्याट अहिलेसम्म चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला सो सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे